सरकारले आगामी असार मसान्तसम्म सुन्दरी जलबाट पशुपतिसम्म बागमती नदीलाई ढलमुक्त गर्ने प्रतिबद्धता जनाएको छ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती नदीलाई ढलमुक्त बनाउने प्रतिबद्धता जनाएको हो नदी आसपासमा बसोबास गर्दै आएका मानिसहरूले नदीमा फोहोर र ढल मिसाउँदै आएका छन् बागमती नदीमा ढलको व्यवस्थापन हुन नसकेको सर्वसाधारणको गुनासो छ उनीहरू ढलको व्यवस्थापनका लागि नदीको मूल सफा हुनुपर्ने सुझाव दिन्छन् बागमती नदीमा अथवा धोबी खोलामा भन्नुहोस् जुन पनि चाहिँ के अरे काठमाडौँका चाहिँ खोलाहरू छन् त्यसमा जहिलेसम्म चाहिँ कोरिडोरमा चाहिँ ढलको व्यवस्था राम्रोसँग हुँदैन र त्यो ढलको व्यवस्था नभइसकेसम्म तपाईँको चाहिँ बागमती फोहोर भइरहन्छ र त्यो ढल जहिलेसम्म चाहिँ जोड्छन् अनि त्यसभन्दा पछि तपाईँको चाहिँ के अरे खोला सफा हुन्छ खोला सफा गर्ने त तपाईँ के हुनु पर्यो भने ढल बगाइराख्ने फोहोर गरिराख्ने तपाईँको सफा गरिराख्ने त सफा त हुँदैन नि होइन त्यसको लागि चाहिँ मूल पहिला चाहिँ के हुनुपर्छ सफा हुनुपर्छ मूल सफा भइसकेपछि तपाईँको चाहिँ अनि खोला सफा हुन्छ कुनै समय मानिसहरू बागमती नदीको पानी समेत पिउने गर्थे तर अहिले भने नदीको पानीमा फोहोर र ढल मात्रै बग्ने गरेको छ नदीमा बग्ने ढलका कारण विभिन्न सरुवा रोगहरूको जोखिम पनि बढ्दै गएको सर्वसाधारणको भनाइ छ नदी, नदी, का नदी आसपासमा बनेका टहराहरूको व्यवस्थापन गर्न नसक्दा नदी झनै कुरूप बन्दै गएको छ सरकारले नदी आसपासमा बनेका संरचना हटाउन निर्देशन दिए पनि आसपासमा बनेका संरचना अझैसम्म हटाइएको छैन जसले गर्दा नदीमा फोहोर र ढल झन बढ्दै दे गएको देखिन्छ बागमती नदीलाई नमुना नदीको रूपमा विकास गर्न नदी ब्युटिफिकेसनको काम सुरु भएको समितिले जनाएको छ हामीले यो दुई हजार सत्तरी जेठ पाँच गतेदेखि बागमती अभियन्ताहरू सरसफाइ अभियन्ताहरूको नेतृत्वमा बागमती सफाइ अभियान, अभियान, बाग अभियान चलिरहेको छ हामीले चाहिँ अब सुन्दरी जलबाट यसपटकदेखि हामी चाहिँ ढलमुक्त गर्दै लैजाने भन्ने अभियानमा छौँ हामीले चाहिँ कमसेकम यो कोरिडोरलाई कमसेकम यो पशुपतिदेखि यो गोकर्णसम्मको एरियालाई चाहिँ एउटा चाहिँ संसारकै नमुनाको चाहिँ ठाउँ बनाऊ भनेर अहिले ब्युटिफिकेसनको काम गर्दैछौँ हरेक दिन हाम्रा चाहिँ पचास साठीजना कर्मचारीले चाहिँ बागमती सरसफाइ पनि गरिराखेका छन् र अभियन्ताहरूको नेतृत्वमा चाहिँ धेरै ठुल्ठुला डङ्गुरहरू चाहिँ लाखौँ लाख टन फोहोरहरू चाहिँ हामीले चाहिँ विस्थापित गरेका छौँ होइन फोहोर निकालेर अन्यत्र पठाएको छौँ समितिले प्रत्येक शनिबार अभियन्ताहरूसँग बागमती सरसफाई गर्दै आइरहेको जनाएको छ नदीमा जम्मा भएको फोहोरको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेको समितिले जनाएको छ समितिका अनुसार फोहोर जथाभावी फाल्नेहरूलाई जरिवाना पनि गरिँदै आइएको छ शनिबारको दिन बिहान साढे सात बजीदेखि साढे नौ बजीसम्म हामी सरसफाइ अभियान सञ्चालन गर्छौँ र त्यसमा बागमती स सरसफाइ अभियन्ताहरू र यो अफिसले पनि समझदारीमा सहयोगमा साझेदारीमा हामी काम गरिरहेका छौँ र यहाँहरू त्यो अभियानको लागि सहभागी हुनुभयो भने पनि कमसेकम केही कामहरू र केही रिजल्टहरू देख्नुहुन्छ तपाईँहरूलाई अनुरोध पनि छ र त्यही हामीले जहाँ जहाँ धेरै फोहोर थुप्रेको छ त्यो ठाउँ अभियान सञ्चालन गरेर महानगरपालिकासित चाहिँ ट्रक मगाएर र कतिपय चाहिँ उहाँहरूसित सित रसिद मागेर घर दैलो अभियान गरेर जरिमाना समेत गराएर पनि हामीसित जरिमाना गर्ने अधिकार छैन त्यसैले नगरपालिकाको रसिद निकालेर मागेर उहाँहरूलाई जरिमाना समेत तिराउने व्यवस्था गरेर पनि हामी त अभियान सञ्चालन गरिराखेका छौँ बागमती नदीको सभ्यतालाई सब जोगाइराख्न सबैभन्दा पहिले नदीको मुहानलाई सफा राख्नु आवश्यक देखिन्छ नदीमा मिसिएको फोहोर र ढलको व्यवस्थापन नहुँदासम्म यसको सौन्दर्यतामा कुनै परिवर्तन आउने देखिँदैन सगरमाथा so, टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा काठमाडौँ